कोरोना महामारी के बीच यो आर्थिक वर्ष वैदेशिक शिक्षा का लागि 21 अर्ब रुपैयाँ भन्दा बढी रकम विदेशिएको छ। पढ्न गएका विद्यार्थीले महामारीका कारण विदेशमा रोजगारी गुमाएकाले मासिक 2 अर्ब रुपैयाँ भन्दा बढी बाहिरिएको हो। कलेजको शुल्क समेत यहीँबाट पठाउनु परेको छ। नेपाल राष्ट्र बैङ्कले बुधबार देशको वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्यो, जसमा 9 महिनाको अवधिमा अध्ययनका लागि 21 अर्ब 7 करोड रुपियाँ बाहिरिएको उल्लेख छ। जबकि कोरोना महामारीका कारण यो अवधिमा अध्ययनका लागि विदेशिने विद्यार्थीको सङ्ख्या भने निकै न्यून छ। गत आर्थिक वर्ष चैतसम्म 20,000 भन्दा बढी विद्यार्थी अध्ययनका लागि विदेश गएका थिए। त्यस बापत 24 अर्ब 60 करोड रुपियाँ बाहिरिएको थियो। तर यसपालि 3,000 भन्दा बढी विद्यार्थी बाहिरिएका छैनन्। बाहिरिनेको संख्या कम भए पनि रकम भने गत वर्षकै हाराहारीमा बाहिरिनुले विद्यार्थी आर्थिक समस्यामा परेको राष्ट्र बैङ्कको आकलन छ। त्यस्तै भर्ना भइसकेका तर विदेश जान बाँकी विद्यार्थीले शुल्क बुझाउने प्रयोजनका लागि पनि रकम बाहिरिएको हो। पोहोरभन्दा शिक्षामा खर्च अलिक कम घटिया त छ, तर अझै छ जुन भन्नुभयो त्यो चाहिँ डेटामा देखिया छ। त्यसको मुख्य कारण त के भन्दा, जस्तै अहिले नयाँ विद्यार्थी त पक्कै यो कोभिडले गर्दा जान सकेका छैनन्। धेरै विद्यार्थीहरूको भिसा लाएर पनि जान नसकेको स्थिति चाहिँ छ। तर जुन विद्यार्थी पहिले गइसकेका छन् तिनी विद्यार्थीहरूको लागि बिचमा इमर्जेन्सी पैसा चाहिँदा पठाउन सकिने गरेर अलिकति फ्लेक्सिबल $500 पठाउन सकिने भनेर आएको थियो, बिना कागजात पनि पठाउन सकिने भनेर, त्यो कारण पनि एउटा भयो। विदेश अध्ययन गर्न जानका लागि शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिनुपर्छ। त्यस्तो लेटर लिनेको संख्या वर्षेनी बढ्दो छ। गुणस्तरीय शिक्षा र रोजगारीको अवसरका लागि विद्यार्थीमा विदेश मोह बढेको छ। आर्थिक वर्ष 2065-66 करिब 25,000ले नो अब्जेक्सन लेटर लिएकामा त्यो संख्या एक दशकपछि 2075-76 63,000 नाग्यो। महामारीकै अवस्थामा तथा विदेशमा रहेका विद्यार्थीले रोजगारी गुमाएर परिवारको सहयोग लिनु परेको अवस्थामा पनि बाहिर जान चाहनेको लहर भने उस्तै छ। यो आर्थिक वर्ष चैतसम्म 22,000 भन्दा बढीले नो अब्जेक्सन लेटर लिइसकेका छन्। एनओसीले दुईटा मात्रै काम गर्छ, दुईटा प्रयोजनको लागि हामी एनओसी जारी गर्छौँ। एउटा भनेको विदेशमा अध्ययन गर्न जानको लागि विद्यार्थीहरूलाई चाहिँ एउटा विदेशी मुद्रा सडाईको काम गर्छ एनओसीले भने, अर्को भनेको इमिग्रेसनबाट ऊ स्टुडेन्ट भिसामा जाँदैछ भनेर त्यहाँबाट चाहिँ उसलाई रोकावट नहोस् भन्ने प्रयोजनका लागि हामी एनओसी जारी गर्छौँ। अनि गत वर्ष र अहिले हेर्नुभयो भने धन्य धन्य गत वर्ष र अहिले गरेर धन्य धन्य 50,000 जतिले एनओसी लिनुभएको छ। तर यसको मतलब के अर्थ पनि दिन्छ भने एनओसी लिएका मान्छे सबै अहिले नै गएका हुन् भन्ने चाहिँ होइन। यसको अर्थ के पनि हो भने विदेशमा पहिले नै जानुभएको एउटा कोर्स उहाँ कम्प्लिट गरिसक्नुभयो, त्यो कोर्स कम्प्लिट गरिसकेपछि नि फेरि उहाँले त्यहीँ बसेपछि अर्को नयाँ कोर्समा जानु पर्यो। देशभित्र गुणस्तरीय उच्च शिक्षा र रोजगारीका पर्याप्त अवसर नहुँदाको अवसर महामारीका बेला पनि अध्ययनका नाममा ठुलो रकम बाहिरिएको हो। महामारी लम्बिए बाहिरिने रकमको राशि अझै बढ्नेछ। कान्तिपुर समाचारका लागि सुधीर पोखरेल, काठमाडौँ।